र त्यो बजेट सुन्दाखेरि जहिले पनि बाहिर आउँदाखेरि हामीले सुन्दा राम्रो कार्यान्वयन पछि फितौलो हुन्छ भनेर भन्थेँ, तर मैले धेरै वर्ष अगाडिदेखि चाहिँ नि यो कार्यान्वयन फितौलो भन्नु हामीले होइन, अब यो कार्यान्वयन गर्नलाई चाहिँ नि टाइम बयानका साथ यति बेला यो हुन्छ यस्तो सुद्धा बजेटमै ल्याइदिए राम्रो हुन्छ भनेर भनेको थिएँ, त्यो त आएन। तर यसपालि हाम्रो सबै सेक्टरवालाले चाहे त्यो पोलिटिकलवाला होस् चाहे निजी क्षेत्र होस् हुँदाहुँदा मन्त्रीज्यूले पनि भोलिपल्ट बजेटको त्यसमा कार्यान्वयन हामी गराएर छोड्छौँ भनेर भन्यो। अब यो किन वचन दिइराख्ने, हामीले पनि किन कार्यान्वयन भनिराख्ने, बरु यसपालि बजेटमै जस्तो एउटा टाइम बाउन्डका साथ र समय सापेक्ष राखेर यति बेला यो गर्ने यति बेला यो गर्ने र साथै जुन बजेटमा यहाँ त सबै हाम्रो त अवार्ड दिने सम्मान गर्ने छ नि, चाहे त्यो कर्मचारीदेखि लिएर सबै निकायहरूलाई चाहे त्यो व्यवसायहरूलाई सबैलाई छ, बरु त्यो जसले कार्यान्वयन गरेछ जसले बजेट टाइममा सबै त्यो बजेट अनुसारको टाइम गरेछ उनीहरूलाई अवार्ड र सम्मान गरौँ सबैको आफ्नो आफ्नो दिनहरू पारेर, यदि त्यो गरेन भने त्यसलाई चाहिँ नि दण्ड सजाय कारवाही गर्ने पनि राखिदियो भने त त्यो कार्यान्वयन त स्वतः भइहाल्छ नि। अब त गरे पनि नगरे पनि केही न स्याबासी छ न पनिसमेन्ट छ, त्यो खालि गर्छु मात्रै भनेर त भएन। त्यस कारण हामीले पनि जहिले पनि कार्यान्वयन बजेट राम्रो छ कार्यान्वयन पछि फितलो भनेर कति भन्ने, त्यस कारण यो चाहिँ दण्ड सजायको पनि राखिदियो भने र सम्मानित पनि गरिदिएको भए अझ सबैलाई अझ सक्षम भएर आउँछ कि जस्तो लाग्छ।